नमस्ते, मनुज छे महर्जन। लाइफ ओके टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण श्रोतामा हार्दिक अभिवादन व्यक्त गर्दै आजको यस जीवन यात्रा कार्यक्रममा तपाईहरू सामु मेरो जिन्दगीका अनुभवहरू, मैले गरेका सङ्घर्ष, मैले भोगेका भोगाइहरू तपाईहरू समक्ष शेयर गर्नको लागि उपस्थित भएको छु। मेरो जन्म विक्रम सम्वत 2036 सालमा सुनाकोठी ललितपुरमा भएको हो। मेरो बाल्य अवस्था सम्पूर्ण रूपमा सुनाकोठीमै बित्दै थियो र त्यही बिताउने क्रममा म सानै हुँदा लडेर मेरो दृष्टि गुम्न पुग्यो र सुन्दा अचम्म लाग्न सक्छ। एकचोटिमा एउटा अर्को आँखा गर्दै मेरो भनौँ न दुईचोटि लडेर दुईटा आँखा को ज्योति त्यतिखेर गुम्न पुग्यो। त्यो घटना अलिकति सेयर गरौँ यहाँहरू समक्ष। त्यो कस्तो भयो भने, जस्तै मेरो घरको आँगनमा एउटा ट्रक रोकिराखेको थियो र घर र ट्रकको बिचमा जुन ग्याप थियो त्यो त्यतिखेर त्यहाँ गिट्टीहरू, ढुङ्गाको गिट्टीहरू राखिरहेको थिएँ र घर जानको लागि मैले त्यो गिट्टीमा कुल्चेरै जानुपर्ने अवस्था थियो र म त्यो गिट्टीमा चढेर जब घर जान खोजेँ, मेरो खुट्टा चिप्लिएर मेरो टाउको त्यहाँ गएर ठोकिन पुग्यो, गिट्टीमा ठोकिन पुग्यो र मेरो आँखा, त्यही एउटा आँखा बिग्रियो। हस्पिटलमा लग्दा पनि उपचार हुन सम्भव भएन र अर्को आँखाको सहायताले म स्कुल पढ्दै थिएँ, सुनाकोठीकै स्कुल पढ्दै थिएँ। एक दिन कस्तो पर्यो भने, म भर्याङबाट तल झरिराखेको, एउटा साथी लुकामारी खेलिरहेको रहेछ र उहाँ चाहिँ दगुर्दै माथि लुक्नकै लागि उहाँ कुद्दै आउनुभएको र पोजिसन कस्तो भयो भने उहाँको टाउको र मेरो आँखा त्यहाँनिर पनि ठोकियो, जसले गर्दा त्यो सधैँ आँखा पनि त्यहाँ बिग्रिन पुग्यो र त्यो पनि त्यस्तै हस्पिटल लग्यो र उपचार हुन सकेन। र त्यतिखेर डाक्टरहरूले अब अन्त कतै लगे पनि यो उपचार हुन सक्दैन भन्ने टाइपकै फिडब्याक दिनुभएको थियो। यसरी दुईटा आँखाको ज्योति गुमिसकेपछि मेरो जिन्दगीको मोड फरक भयो। त्यो यस अर्थमा, पहिले म हेरेर देखेर हिँडिराखेको हुन्थेँ, कुदिराखेको हुन्थेँ, अब छोएर अनुभव गरेर मैले त्यो काम गर्नुपर्ने भयो। मेरै घर, मेरै आँगन, मेरै गाउँ मेरो लागि फेरि मैले नयाँ तरिकाबाट हिँड्नुपर्ने भयो, नयाँ तरिकाबाट अनुभव गर्नुपर्ने भयो। यसपछि दृष्टिविहीनहरूले पढ्ने स्कुलको खोजीमा म कीर्तिपुर स्थित ल्याबोरेटरी सेकेन्डरी हायर बोर्डिङ स्कुलमा पुगेँ र त्यहाँ मैले एसएलसी सम्मको अध्ययन त्यहीँ गरेँ। र यसरी स्कुल पढ्दा देख्ने साथीहरूको समय बिताउने माध्यम अनेक हुन्थे। क्यारम बोर्ड भनौँ, फुटबल भनौँ, भलिबल भनौँ, उहाँहरू अनेक तरिकाले टाइम पास गर्न सक्नुहुन्थ्यो। तर दृष्टिविहीनहरूको हकमा त्यो सम्भव थिएन र एउटै मात्र उपलब्ध माध्यम भनेको रेडियो हुन्थ्यो। हामी बिदाको समयमा रेडियो यति सुन्थ्यौँ कि बिहानदेखि साँझसम्म हामी रेडियोसँगै बिताइराखेका हुन्थ्यौँ। त्यतिखेरको रेडियो नेपाल हामी धेरै नै सुन्थ्यौँ र त्यसमा प्रसारण भएका गीतहरू, त्यसमा प्रसारण भएका नाटकहरूमै हामीले समय बिताउँथ्यौँ
हामी मनोरञ्जन त्यसरी लिने गर्थ्यौँ र प्रसारण भएका गीतहरू सुन्ने, कण्ठ पार्ने, गाउने, यसरी हामीले भनौँ न फुर्सदको समय बिताउँथ्यौँ। र सङ्गीतमा रुचि हुँदाहुँदै पनि आवश्यक वाद्य सामानहरू उपलब्ध नभएर हामीले गीतहरू गाउँदा टेबुलै बजाएर गीतहरू गाउँथ्यौँ। त्यसपछि 7 क्लासतिर हुनसक्छ, 7 क्लासमा त्यतिखेर min 50 को बिदा यानि विन्टर भ्याकेसन लगभग 2 महिनाको हुन्थ्यो। त्यतिखेर बाबाले मलाई एउटा गिटार ल्याइदिनु भयो 7 क्लासको विन्टर भ्याकेसनमा। त्यो गिटार मैले सिक्दा अरुण शाही दाइ हुनुहुन्छ, उहाँले मलाई सुरुवाती सिकाइ, उहाँबाट मैले सिकेँ कर्डहरू, गिटार समात्ने तरिका, फलानो कर्ड यसरी बजाउने, अर्को कर्ड यसरी बजाउने भन्ने जुन शिक्षा थियो मैले उहाँबाट बेसिक सुरुवाती शिक्षा उहाँबाट हासिल गरेँ, जुन मलाई एकदमै म उत्साहित थिएँ, एकदमै म खुसी थिएँ त्यो गिटार त्यसरी बजाउनु पाउँदा। र स्कुलमा गएर पनि साथीहरूको अगाडि बजाउँदा एउटा छुट्टै हुन्थ्यो नि त, ल यसले बजाउँदो रहेछ भन्ने टाइपको हुन्थ्यो। र 8 क्लासमा हामीले प्यारेन्ट्स डे गरेका थियौँ। स्कुलमा प्यारेन्ट्स डेमा हामीले म्युजिक सो गरेका थियौँ, जसमा मैले किबोर्ड बजाएर गीत गाएको थिएँ। त्यो मेरो फर्स्ट स्टेज प्रोग्राम थियो र साथीभाइहरू, टिचरहरूले जो राम्रो रेस्पोन्स दिनुभएको थियो। त्यसपछि त्यसबेला विशेष शिक्षा परिषदबाट अपाङ्गहरूको खेलकुद सम्बन्धी कार्यक्रमहरू वार्षिक रूपमा हुने गर्दथ्यो, जसमा विभिन्न खेलकुदहरू लगायत अन्तिम दिनमा चाहिँ सङ्गीतको पनि प्रतियोगिता हुन्थ्यो। त्यसमा पनि हामी भाग लिने गर्थ्यौँ, म लगायत अरू साथीहरू पनि हुनुहुन्थ्यो र हामीले विभिन्न समयमा प्रथम, द्वितीय र तृतीयसम्मका उपहारहरू भनौँ अथवा प्राइजहरू हामीले प्राप्त गरेका थियौँ। सङ्गीत मेरो सानै बेलादेखिकै एउटा रुचिको विषय हो। बाले भन्नुहुन्छ सानोमा पनि तँलाई त एउटा भाँडा दिएपछि तँ बजाइराख्थिस् भन्नुहुन्छ, जसमा एउटा भाँडा दिएपछि त्यही बजाएर बसिराख्थेँ। अनि यो कसरी भयो भने, जस्तै म नेवार परेँ र नेवार समुदायमा चाहिँ के हुन्छ भने भजन टोलमा धेरै भजनहरू हुन्छ। भजन भनेको अझ अहिलेको हिसाबमा भन्नुपर्दा एउटा ब्यान्ड जस्तो भनौँ न। जस्तै मेरै सुनाकोठीमा पनि अहिले 10-12वटा भजन मण्डलहरू, म्युजिक ग्रुपहरू अहिले पनि रहेको छ। र त्यतिखेर पनि अब कुनै भोज भतेर हुने बित्तिकै, कुनै पनि जात्रा हुने बित्तिकै त्यहाँ सङ्गीतको माहौल अटोमेटिक भइहाल्थ्यो। र त्यस सानो बेला पनि एउटा भनौँ न, एउटा तिन्चो भनौँ अथवा त्यो खैँजडी भनौँ, एउटा लिएर त्यो अरू अग्रजहरूसँग एउटा कुण्डामा बसेर बजाइराख्न पाउँदा पनि एउटा छुट्टै आनन्द हुन्थ्यो कि म त्यो अहिले पनि त्यो सम्झन्छु। म त्यो सानो बेला पनि मलाई त्यो खालको लगाव चाहिँ थियो नै सङ्गीतप्रति। त्यसपछि सिक्ने त रहर थियो स्कुलमा, तर त्यो राम्रो वातावरण, सिक्ने वातावरण चाहिँ स्कुलमा भएन। मैले भने 7 क्लासमा चाहिँ मैले गिटारको एकदम बेसिक 7 क्लासको विन्टर भ्याकेसनबाट सुरु गरेँ। त्यसपछि एसएलसी पछि नै मैले औपचारिक रूपमा चाहिँ सङ्गीत अझ अलिकति बृहत रूपमा अध्ययन गर्ने मौका पाएँ। एसएलसी पछि मैले
रघु गुरुसँग चाहिँ भोकलको केही बेसिक आइडियाहरू, केही रागहरू, केही अलङ्कार, तान, स्वरहरू उहाँसँग सिकेँ र त्यो अभ्यासमा म लागि नै रहेँ। किनकि मलाई एउटा इच्छा थियो एउटा एल्बम बनाउने। रेडियोमा गीतहरू सुन्थेँ, त्यस्तै मैले पनि गाउन पाए हुन्थ्यो। त्यस्तै खालको गीत रेकर्ड गरेर रेडियोबाट मेरो आवाज बज्दा कस्तो हुन्थ्यो होला भने म त्यो परिकल्पनामा हुन्थेँ क्या। र मैले एसएलसी दिएको टाइमभन्दा 1-2 वर्ष अगाडि मात्र नेपालमा एफएमको सुरुवात भएको थियो, जुन एफएम धेरै लोकप्रिय भएको थियो यो काठमाडौँमा। र त्यस्तै खालको गीतहरू, पप गीतहरू, अन्य चलचित्रका गीतहरू बज्ने गर्थे। र ओहो यस्तोबाट चाहिँ आफ्नो गीत पनि प्रसारण गर्दा, आफ्नो आवाज पनि प्रसारण गर्दा कस्तो हुन्थ्यो होला, कति रमाइलो हुन्थ्यो होला भन्ने टाइपको एउटा अनुभव मनमा भइराख्थ्यो क्या। अनि त्यसैको लागि मैले एउटा एल्बम निकाल्नुपर्छ भन्ने चाहिँ सोच थियो। अनि मैले 2056 साल असारतिर मैले एउटा गीत, मेरै शब्द सङ्गीत र स्वरमा एउटा गीत रेकर्ड गरेँ। त्यसको सानो टुक्रा चाहिँ तपाईँलाई म अहिले सुनाउन चाहन्छु। हिजोको पराए तिमी आज आफ्नो लाग्यो, हिजोको पराए तिमी आज आफ्नो लाग्यो, तिमीलाई मुटुमा सजाउने, तिमीलाई मुटुमा सजाउने चाहना मनमा जाग्यो, हिजोको। धन्यवाद। यो मेरो पहिलो गीत थियो। त्यसपछि यसै गीत लगत्तै मैले अरू गीतहरू पनि रेकर्ड गर्दै गएँ। यो 56 सालको असारमा रेकर्ड भयो र लगभग 1 वर्ष बिताएर मैले 7वटा गीत चाहिँ जम्मा पारेँ, 7वटा गीत रेकर्ड गरेँ। र 57 सालको असोजतिर मैले चाहना नामक एल्बम चाहिँ बजारमा ल्याएँ, जुन चाहिँ मास्टर रेकर्डिङ्सले बजारमा ल्याएको थियो। र यो एल्बम तयार पार्ने क्रममा चाहिँ कस्तो भयो भने आफूले कम्पोज गरेको जस्तो कम्पोजलाई जुन एरेन्जरले म्युजिक दिएको हुन्छ त्यो चाहिँ आफूलाई अलिकति चित्त नबुझे जस्तो, अथवा अझ अलिकति यस्तो अर्को खालको म्युजिक भए हुन्थ्यो, आफ्नो एउटा छुट्टै हुन्छ नि आफ्नो मनमा, यसलाई अझ यसरी बजाएको भए यो भनौँ यो कम्पोज अझ राम्रो हुन्थ्यो होला। किनभने गीतलाई सिँगार्नमा एरेन्जरको ठुलो हात हुन्छ। एरेन्जरलाई कसरी लिन सकिन्छ भने तपाईँ भनौँ न एउटा प्लेनको उडानमा कुरा गर्नुहुन्छ भने एरेन्जर एउटा पाइलटको रूपमा हुन्छ। किनभने गीतमा एरेन्जरको सुरुवातदेखि अन्तसम्म सुरुवात कसरी गर्ने, कतिखेर गीत उठाउने र त्यो गीतको बिचमा के काउन्टर पिस हाल्ने र स्थायी र अन्तराको बिचमा कस्तो खालको म्युजिक राख्ने, कुन कुन इन्स्ट्रुमेन्ट युज गर्ने र त्यो गीतको अन्त कसरी गर्ने त भन्ने जिम्मा चाहिँ एरेन्जरको हुन्छ। त्यसैले मलाई कस्तो लाग्छ भने एरेन्जरको काम प्लेनको पाइलटले गरे जस्तै प्लेनको उडानको सम्पूर्ण जिम्मा पाइलटमा निर्भर रहन्छ। त्यस्तै गरी एउटा गीतको लिडर
अथवा एउटा गीतको होल काम सम्हाल्ने चाहिँ एउटा एरेन्जरको हातमा हुन्छ। त्यसैले मलाई चाहिँ कस्तो लाग्यो भने त्यसपछि अब चाहिँ एरेन्जको काम पनि गर्नुपर्छ भन्ने टाइपको मलाई मनमा लाग्न थाल्यो। कसरी गर्ने होला तर त्यो मनमा त्यस्तो खालको सोच आइ नै राख्यो। र यो एरेन्जको काम गर्नु पर्यो भनेर एउटा सिक्वेन्सर पनि मैले लिएँ त्यो टाइममा। सिक्वेन्सर लिएँ तर त्यो मेरो लागि उपयुक्त भएन, किनभने सिक्वेन्सरमा सम्पूर्ण कुराहरू त्यो हेरेरै गर्नुपर्ने हुन्थ्यो। त्यो मेनुका यो मेनुमा जाने त्यो मेनुमा जाने कपी पेस्ट गर्ने कुराहरू सम्झेर मात्र गर्न सम्भव थिएन, सम्भव हुँदैन पनि। त्यसपछि सिक्वेन्सरमा मैले गर्न नसक्ने भएपछि अब के गर्ने, बाहिरको दृष्टिबिनहरूले त केही त गरिराखेका होला नि यो सम्बन्धमा भन्ने टाइपको मलाई मनमा लाग्यो। र यो कुराहरू मैले दाइहरूसँग सेयर गरेँ। के छ यसो इन्टरनेटमा सर्च गरिदिनु न, के गर्दछन् त विदेशमा, के एरेन्जको कामहरू हुन्छ कि हुँदैन, ब्लाइन्डहरूले के गर्छन् उतातिर भन्ने जस्तो कुराहरू राखिसकेपछि उहाँहरूले इन्टरनेटको माध्यमबाट ब्लाइन्डहरूले पनि एरेन्ज गर्न सम्भव छ, त्यसको लागि चाहिँ कम्प्युटर चाहिन्छ, त्यसको लागि यो सफ्टवेयरहरू चाहिन्छ भन्ने टाइपको इन्फर्मेसन उहाँहरूले जुटाइदिनु भयो। अब त्यो सामानहरू जुटाउनको लागि मलाई भनौँ न कसरी जुटाउने त अब त्यो सामानहरू भन्ने, जस्तै म छु नेपालमा, सामानहरू छन् र ती प्रविधिहरू छन् अमेरिकातिर, अनि त्यो सामान कसरी जुटाउने भन्ने सोचमा र त्यो छलफल चाहिँ मैले घरमा गर्न थालेँ। र बुवाले आफ्नो साथीहरूको माध्यमबाट ती सामानहरू मलाई झिकाइदिनु भयो। त्यसमा म्युजिक सम्बन्धी सफ्टवेयर सोनार र कम्प्युटर दृष्टिबिनहरूले कम्प्युटर चलाउनको लागि कम्प्युटरमा बोल्ने सफ्टवेयर चाहिन्छ जसलाई जज भनिन्छ, र त्यो टाइममा मैले लिएको जज। र अझ अर्को के चाहिन्थ्यो भने जज र सोनारलाई कम्बाइन गर्नलाई सोनारको कुरा जज सफ्टवेयरले पढ्नको लागि अर्को एउटा पनि सफ्टवेयर चाहिन्थ्यो, केक टकिङ भन्ने। र यो तीनवटा सफ्टवेयरको माध्यमबाट कम्प्युटरमा म्युजिक एरेन्जको कामहरू गर्न सकिन्छ भन्ने कुरा थाहा पाएपछि यी सामानहरू जुटाइयो। तर नेपालमा एकदम नयाँ थियो यो प्रविधि। नेपालमा कोही दृष्टिबिनहरूले त्यो टाइममा गरिसकेका थिएनन्। यो प्रविधि म्युजिक कम्प्युटरमा गर्ने भनौँ न त्यो टाइममा कसैले गरेका थिएनन्। र मैले त्यो ल्याएर मैले सिक्ने ठाउँ पनि पाएन, सिक्ने मान्छे पनि मैले त्यतिखेर पाइनँ। र मैले अब आफैले पढ्दै, ट्युटोरियल्सहरू पढ्दै, त्यो सफ्टवेयरको हेल्प फाइलहरू पढ्दै मैले त्यो सफ्टवेयर सिकेँ। एकातिर पढ्ने र सफ्टवेयर अन गरेर त्यो प्र्याक्टिकल पनि गर्दै जाने गरेर मैले आफैले त्यो सफ्टवेयर सिकेँ र एरेन्ज गर्न मैले सुरु गरेँ कम्प्युटरमा। र दोस्रो एल्बम मैले मेरो एरेन्ज मेरै शब्द सङ्गीतमा तयार पारेँ, जसमा चाहिँ ईश्वर मात्य, जगदीश समाल, दिपेश किशोर भट्टराई, सञ्जीव सिंह, सञ्जीव प्रधान र कलिन ब्यान्डका विजय गुरुङ लगायत उहाँहरूले गाउनुभएको थियो त्यो एल्बम। र त्यो एल्बम मैले 2063 सालमा रिलिज गरेको थिएँ। र त्यसमा एउटा मैले आफैले पनि गाएको थिएँ एउटा गीत। त्यो गीत सानो टुक्रा यहाँहरू समक्ष राख्न चाहन्छु।
चाहे आँधी आओस् या हुरी चलोस्, चाहे घनघोर वर्षा किन नहोस्, चाहे आँधी आओस् या हुरी चलोस्, चाहे घनघोर वर्षा किन नहोस्, म तिमीलाई चाहन्छु, तिमीलाई नै माया गर्छु, मेरो सारा खुसी तिमीलाई सुम्पिन्छु। म तिमीलाई चाहन्छु, तिमीलाई नै माया गर्छु, मेरो सारा खुसी तिमीलाई सुम्पिन्छु। धन्यवाद। मेरो स्पन्दन नामक एल्बममा मैले गाएको गीत यो थियो, जुन चाहिँ मेरो दोस्रो एल्बम थियो। र सङ्गीत सिक्ने क्रममा मलाई किबोर्डमा विशेष इन्ट्रेस्ट थियो। किबोर्ड बजाउन मलाई सानै बेलादेखि नै मनपर्ने। सानो बेला पनि बाबालाई एउटा किबोर्ड, सानो किबोर्ड नै ल्याइदिनु भएको थियो र त्यसमा म जानी नजानी चलाइ नै राख्थेँ। कहिले कुनै गीतसँग मिल्ने धुन जस्तो निस्क्यो भने आफूलाई खुसी लाग्ने, कहिले मिले भनौँ न म आए पनि नआए पनि त्यो टाइममा चाहिँ चलाइ नै राख्थेँ। र अलिक अब गीत सङ्गीतमा लागिसकेपछि अब अलिकति फर्मल रूपमै सिक्नुपर्छ, औपचारिक रूपमै सिक्नुपर्छ भनेर मैले चाहिँ डेरेक वासिङटन र डेनिस फ्राइड, अमेरिकन हुनुहुन्छ उहाँहरूसँग चाहिँ किबोर्डका केही लेसनहरू सिक्ने अवसर पाएँ। र त्यस्तै गरी नेत्रहीन सङ्घको स्पोन्सरमा मैले नेपालका मेरा किबोर्ड गुरु उपेन्द्र लाल सिंह, उहाँसँग पनि मैले किबोर्ड सम्बन्धी ज्ञान सिक्ने अवसर पाएँ। र भनौँ न सङ्गीत चाहिँ एउटा सिकेर मात्र हुँदैन र त्यसको अभ्यासहरू निरन्तर रूपमा गरि नै राख्नुपर्ने हुन्छ, किनकि सङ्गीत एउटा साधना हो। त्यो भएर र मेरो त्यो स्कुल पछिको टाइमहरू अधिकांश टाइमहरू चाहिँ मैले सङ्गीतमै बिताएँ, प्र्याक्टिसमै बिताएँ। किनभने म अझ पनि मेरो घर वरिपरि एक्लै म निस्किदिनँ, एक्लै म निस्केर यताउता हिँड्ने र कतै जाने खासै म गर्दिनँ अझ पनि। र यो अफिस जाने कुरामा बेग्लै, अफिस जाने कुरामा त म निस्किहाल्छु, तर अन्य टाइममा चाहिँ भनौँ न साथीहरू बिना चाहिँ म अहिले पनि निस्किदिनँ। र त्यो टाइममा पनि म त्यस्तै नै थिएँ, म घरमै बस्थेँ र सिकेका कुराहरू अभ्यास गर्दै ती कुराहरू नेक्स्ट टाइममा गुरुहरूलाई देखाउन म प्रयत्नरत हुन्थेँ। त्यसपछि 2064 सालमा मैले एउटा एनजिओमा एउटा इन्स्ट्रक्टर, म्युजिकको इन्स्ट्रक्टरको रूपमा चाहिँ जब गरेँ। कीर्तिपुर स्थित तालिम केन्द्र, अपाङ्ग सिप विकास तालिम केन्द्रमा मैले 64 सालदेखि लगभग 5 वर्षसम्म मैले लगभग 200 भन्दा बढी विद्यार्थीहरूलाई चाहिँ मैले आफूसँग भएको यो सङ्गीत सम्बन्धी ज्ञानलाई चाहिँ मैले बाँड्ने मौका पाएँ त्यतिखेर। त्यसपछि सङ्गीतमै रहेर केही गर्ने इच्छा चाहिँ मनमा थिँदै थियो।
र त्यसै लगभग 2073 सालमा रेडियो नेपालमा चाहिँ भ्याकेन्सी ओपन भएको कुरा थाहा पाएँ र त्यसमा पनि सङ्गीतमै भ्याकेन्सी ओपन भएको कुरा थाहा पाउँदा चाहिँ म अत्याधिक नै खुसी थिएँ। किनभने आफूले चाहिराखेको भनौँ न सानैदेखि सुन्ने रेडियो र रेडियोमै भ्याकेन्सी ओपन भएको र त्यो पनि सङ्गीतको विषयमा जुन चाहिँ आफ्नो रुचिको विषय थियो, त्यो विषयमा त्यसरी भ्याकेन्सी आउँदा म एकदमै हर्षित थिएँ र यसमा चाहिँ मैले नाम निकाल्नुपर्छ भन्ने चाहिँ मलाई मनमा थियो। अब भ्याकेन्सी त निस्क्यो र भनौँ न त्यसमा पढ्नुपर्ने कोर्स अफ स्टडी पनि निस्क्यो। अब हाम्रो हकमा चाहिँ अब त्यो अध्ययन गर्ने ट्युटोरियल्सहरू अध्ययन गर्ने अब सामानहरू भनौँ न भेट्टाउन गाह्रो र त्यो भेट्टाए पनि आफ्नो पहुँचको विषय बनाउनु चाहिँ अझ अर्को स्टेप अर्को काम गर्नुपर्ने कि अब जस्तै कसैले पढिदिनु पर्ने, पढेर अब मैले ब्रेल लिपिमा लेख्नु पर्यो अथवा पढेर मैले त्यसलाई रेकर्ड गर्नु पर्यो अडियो बनाउनुको लागि र त्यो मैले सब त्यो भ्याकेन्सी पश्चात त्यो ट्युटोरियल्सहरू जम्मा गरेँ र यसमा मलाई फ्यामिलीको हेल्प एकदमै रह्यो। विशेष गरी श्रीमतीले पनि मलाई यसमा धेरै नै हेल्प गर्यो र उसले पढेर कति कुराहरू रेकर्ड गरेर कति कुराहरू हामीले ब्रेलमा लेखेर म तयारीमा जुट्न थालेँ र उक्त भ्याकेन्सीको लोकसेवा एक्जाम चाहिँ मैले एक्जाममा चाहिँ म सफल भएँ र 75 सालदेखि म रेडियो नेपालमा स्थायी कर्मचारीको रूपमा कार्यरत छु। अहिले म बाबा आमा, मेरो श्रीमती, बाबु र छोरी हामी 6 जना छौँ परिवारमा र यसरी मेरो भनौँ न लाइफ अगाडि बढिरहेको छ र भविष्यमा पनि सङ्गीतमा केही गर्ने र सङ्गीतमा नयाँ सृजनाहरू गर्ने, सङ्गीतको माध्यमबाट सङ्गीत संयोजनको माध्यमबाट चाहिँ मेरो विचार रहेको छ र नयाँ एक्सपेरिमेन्टल अलिकति फ्युजन पाराको म्युजिकहरू साथै हाम्रा लोकगीत र आधुनिक गीतहरूलाई पनि सृजना गर्दै जाने चाहिँ इच्छा मलाई रहेको छ। यतिन्जेलसम्म मलाई सुनिदिनु भयो, हेरिदिनु भयो र तपाईँको अमूल्य समय दिनुभयो, त्यसको लागि सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक धन्यवाद र यो समय, यो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भएकोमा लाइफ ओके टेलिभिजनका इन्टायर टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हस्त, नमस्ते।